आर्थिक नगरीका विभिन्न ट्रान्सपोर्टबाट मध्यरातमा बिल बिजक बिना अवैध तरिकाले विभिन्न सामग्री गन्तव्यतर्फ पठाउने गरेको रहस्य खुला भएको छ। वर्षा प्रहरीले 3 दिनको अन्तरालमा बिल बिजक बिनाको 1,49,33,546 रुपियाँ मूल्य बराबरको सामान बोकेर गन्तव्यका लागि हिँडेका ट्रकहरू पक्राउ गरेपछि मध्यरातको समयमा अवैध तरिकाले ट्रान्सपोर्टहरूले गन्तव्यतर्फ सामान पठाउने गरेको रहस्य खुलेको छ। यी मालवस्तुहरू ना 6 ख 66 67 नम्बरको मालवाहक सवारी ट्रक र प्रदेश नम्बर 2 03 001 ख 36 94 नम्बरका ट्रकमा गन्तव्यतर्फ पठाइएको समयमा मध्यरातको 2 र 1 बजे प्रहरीले नियन्त्रणमा लिएको छ। दुवै मालवाहक ट्रकमा कुल 1,49,33,546 रुपियाँ बराबरको बिल बिजक बिनाको सामान बरामद भएको पर्साका प्रहरी न्याय उपरीक्षक दीपक गिरीले बताए। ना 6 ख 66 67 नम्बरको ट्रकमा 94,21,015 रुपियाँ र प्रदेश नम्बर 2 03 001 ख 36 94 नम्बरको ट्रकमा 55,12,531 रुपियाँको सामान बिना बिल बिजकको फेला परेको उनको भनाइ छ। सुरक्षा कर्मी र आम मानिसको चल पहल समेत नहुने मध्यरातको समयमा बिरगन्जबाट बाँके र कास्कीका लागि ती मालवाहक सवारी छुटेको पर्सा प्रहरीले पुष्टि गरेको छ। प्रहरीले पक्राउ गरेको मालवाहक ट्रकमध्ये ना 6 ख 66 67 नम्बरको मालवाहक ट्रक नेपाल रोड केरियर ट्रान्सपोर्टको र प्रदेश नम्बर 2 03 001 ख 36 94 नम्बरको ट्रक नमस्ते कार्गो ट्रान्सपोर्टबाट पठाइएको पर्साका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक गिरीले बताए। ना 6 ख 66 67 नम्बरको मालवाहक सवारी गएको शनिबार राति 2 बजे नियन्त्रणमा लिएको थियो। मध्यरातमा यस्तो मालवस्तु गन्तव्यतर्फ पठाइने हो कि भन्ने निगरानी बढाउँदा सोमबार राति 1 बजे फेरि सोही प्रकृतिको अर्को मालवाहक सवारी पनि फेला परेको पर्सा प्रहरीले जनाएको छ। शङ्कास्पद समयमा बिरगन्जको मुख्य बजारबाट निस्किँदै गरेको अवस्थामा प्रहरीले चेक जाँच गर्दा बिल बिजक नै शङ्कास्पद फेला परेपछि यी सवारी नियन्त्रणमा लिई चेक जाँच गर्दा कैफियत फेला परेको पर्साका प्रहरी उपरीक्षक कोमल साईले बताए। प्रहरीका अनुसन्धानका क्रममा ती मालवाहक सवारीमा खुद्रा सामान हार्डवेयर तथा औषधि जन्य सामग्री लोड गरेको भेटिएको उनको भनाइ छ। बिरगन्जको मुटु मानिने बिरगन्ज महानगरपालिका वाडा नम्बर 8 घण्टाघर चोकबाट पहिलो एउटा ट्रक नियन्त्रणमा परेको 3 दिन काट्न नपाउँदै बिरगन्जको व्यापारी केन्द्र आदेश नगर चोकबाट नै अर्को पनि मालवाहक सवारी नियन्त्रणमा पर्नाले अवैध आर्थिक गतिविधि पनि आर्थिक नगरीको मुटुबाटै हुने गरेको रहस्य पनि खुलेको प्रहरीले जनाएको छ। यस्तो हरकतले आम निजी क्षेत्रको छवि धुमिल हुन सक्ने वैध व्यापारी गर्ने व्यापारीको तर्क छ। प्रहरीले चेक जाँच गर्दा कैफियत फेल परेका मालवाहक सवारीलाई थप कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 बुझाइएको पर्साका प्रहरी न्याय उपरीक्षक गिरीले बताए। मध्य तराईमा हुसु समेत लाग्न थालेको अवस्थामा मध्यरातमा सवारी छुट्नु शङ्काजनक हुन्छ। यो कुरालाई प्रहरीले निगरानी गर्दा बजार क्षेत्रबाटै बिना बिलका मालवस्तु धुवानी हुँदै गरेको पाइएको प्रहरीको तर्क छ। खुला सिमानाको कारण भन्सार र ग्रामीण क्षेत्रबाट पनि यो मौसममा चोरी पैठारी र धुवानी हुन सक्ने कुरालाई प्रहरीले चनाखो भई नियालिरहेको पनि पर्सा प्रहरी उपरीक्षक शाहले तर्क गरे। बिरगन्जका ट्रान्सपोर्टहरूबाट छुटेका सवारीमा यस्तो कैफियत फेला परेको यो पहिलो पटक भने होइन। यो भन्दा पहिले पनि सुरक्षा कर्मीको आँखा छली गलत ढङ्गले मालवस्तु धुवानी हुने गरेको फेला पर्दै आएको थियो।